नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। इरानी राष्ट्रपति इब्राहिम रायसी र विदेश मंत्री हुसैन अमीर अब्दुल्लाह हियान सवार हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार दुर्घटनामा परेको हेलिकप्टरमा सवार कोही पनि जीवितै रहेको कुनै संकेत देखिएको छैन। समाचार एजेन्सी रोइटर्सका अनुसार एक इरानी अधिकारीले दुर्घटनामा हेलिकप्टर पूर्ण रूपमा जलेको बताएका छन्। इरानको सरकारी सञ्चार माध्यमका अनुसार उद्धारकर्मी घटनास्थलमा पुगेका छन्। इरानको रेड क्रिसेन्ट सोसाइटीका प्रमुखले अवस्था राम्रो नभएको बताएका छन्। यो दुर्घटना भएको ठाउँको मौसम निकै खराब रहेको छ, जसका कारण उद्धार टोलीलाई घटनास्थल पुग्न कठिनाइ भएको थियो। टर्कीले हेलिकप्टर पत्ता लगाउन ड्रोन पठाएको र सो ड्रोनले दुर्घटनाको स्थल पत्ता लगाएको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। यो हेलिकप्टरमा इरानका राष्ट्रपति रायसी सहित विदेश मन्त्री अब्दुल्ला हियन, पूर्व अजरबैजान प्रान्तका गभर्नर मलिक रहमाति र इरानको पूर्वी अजरबैजानका नेता आयोतुल्लाह अल हासिम रहेका थिए। यसैबीच हामीलाई भर्खरै प्राप्त समाचार अनुसार इरानका राष्ट्रपति इब्राहिम रायसीको निधन भएको छ। आइतबार पूर्वी अजरबैजानको पश्चिमी प्रान्त जोफा क्षेत्रमा हेलिकप्टर दुर्घटना हुँदा इरानका राष्ट्रपति र विदेश मन्त्री हुसैन अमीर अब्दुल्लाह हियान लगायतको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानको सरकारी सञ्चार माध्यमका अनुसार हेलिकप्टरमा दुई पुरुष र अन्य 7 सवार रहेका थिए। मौसम प्रतिकूल बनेपछि उनीहरू सवार हेलिकप्टर ल्यान्डिङ हुन सकेको थिएन। फोर्स ल्यान्डिङका क्रममा हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। हिजो दुर्घटनाग्रस्त अवस्थामा राष्ट्रपति सवार हेलिकप्टर फेला परेको हो। इरानी अधिकारीका अनुसार हेलिकप्टर पूर्ण रूपमा जलेको छ। घटनाबारे थप विवरण सार्वजनिक हुन बाँकी रहेको छ। भारतको लोकसभा चुनावको 5 चरणको मतदान आज जारी रहेको छ। आज बिहान 7 सुरु भएको भारतीय निर्वाचन आयोगले जानकारी दिएको हो। यो चरणमा 6 र 2 केन्द्रशासित प्रदेशका 49 लोकसभा सिटमा मतदान भइरहेको छ। 5 चरणमा काङ्ग्रेसका पूर्व अध्यक्ष राहुल गान्धी, रक्षा मन्त्री राजनाथ सिंह, केन्द्रीय मन्त्री स्मृति इरानी, जम्मू काश्मीरका पूर्व मुख्यमन्त्री अमर अब्दुल्लाह सहित कुल 695 उम्मेद्वार मैदानमा रहेका छन्। यो चरणमा मतदान हुने राज्य र केन्द्रशासित प्रदेशहरू हुन् बिहार, झारखण्ड, महाराष्ट्र, ओडिसा, उत्तर प्रदेश, पश्चिम बङ्गाल, जम्मू काश्मीर, लद्दाख रहेका छन्। यसैबीच अब 6 चरणको 25 मेमा र 7 चरणको 1 जुनमा मतदान हुनेछ। मतगणना जुन 4 हुने आयोगले जनाएको छ। आफूमाथि लागेका आरोपको जवाफ दिने क्रममा सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले अरूमाथि पनि संगीन आक्षेप लगाएका छन्। आफूमाथि लागेका आरोपको जवाफ भन्दा पनि काङ्ग्रेस र विशेष गरी महामन्त्री गगन थापामाथि उनले आफ्नो अभिव्यक्तिको धेरै समय खर्चिएका छन्। थापामाथि सार्वजनिक रूपमा लागेका पुराना आरोपलाई पनि लामिछानेले संसदको रोस्टममा पुनः स्मरण गरिदिए। उनको यो शैलीलाई धेरैले तल्लो स्तरको असंसदीय अभिव्यक्तिका रूपमा लिएको सामाजिक सञ्जालमा व्यक्त विचारले देखाएको छ। थापामाथि खनिने क्रममा लामिछानेले एउटा गम्भीर आरोप लगाएका छन्। देशको गोप्य सूचना विदेशीलाई बेच्नेलाई चाहिँ कारबाही हुनु पर्दैन उनले भनेका थिए। यो प्रसङ्ग सन् 2008 अमेरिकी दूतावासले तयार पारेको एउटा रिपोर्टसँग सम्बन्धित रहेको छ। दूतावासले नेपाल काउन्टडाउन कन्टिन्यू 38 टिल सिए इलेक्सन शीर्षकमा तयार पारेको प्रतिवेदनमा गगन थापालाई काङ्ग्रेसमा दूतावासका मुख्य सम्पर्क सूत्र भनेर उल्लेख गरिएको थियो। उक्त प्रतिवेदन अमेरिकी दूतावासका तत्कालीन डिपुटी चिफ अफ मिसन ऱ्यान्डी बेरीले तयार पारेका थिए। उनी पछि नेपालका लागि अमेरिकी राजदूत समेत भएका थिए। पहिलो संविधान भन्दा पहिला तयार पारिएको उक्त प्रतिवेदनमा थापालाई उद्धृत गर्दै दूतावासले काङ्ग्रेसले राम्रो नतिजा ल्याउन नसकेको उल्लेख गरिएको थियो। प्रतिवेदनमा काङ्ग्रेसले मधेसीलाई धेरै नै अधिकार दिएको भनेर तराईमा रहेका पहाडी मूलका मानिसले एमालेलाई भोट दिन सक्ने थापाले बताएको उल्लेख रहेको थियो। अमेरिकी सांसद चुक सुमरले इरानी राष्ट्रपति इब्राहिम रायसीको हेलिकप्टर दुर्घटना हुनुमा षड्यन्त्रको आशंका गरेका छन्।
अमेरिकी सिनेटका वरिष्ठ डेमोक्रेट सांसद चक सुमरले हेलिकप्टर दुर्घटनाको पछाडि कुनै षड्यन्त्र छ भनेर अहिले नै भन्न भनी नसकिने बताएका छन्। उत्तर पश्चिम इरानमा मौसम धेरै खराब रहेको थियो जहाँ हेलिकप्टर दुर्घटना भयो। यो दुर्घटना जस्तै देखिन्छ सुमरले भने, तर दुर्घटनाको पूर्ण अनुसन्धान हुन बाँकी रहेको छ। दुर्घटनाबारे अमेरिकी राष्ट्रपति जो बाइडेनलाई जानकारी दिएको छ। आइतबार इरानी राष्ट्रपति इब्राहिम रायसी र विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाह यान सवार हेलिकप्टर दुर्घटनामा परेको हो। अमेरिकाले साउदी अरबियालाई सुरक्षा र आणविक सहयोग उपलब्ध गराउने भएको छ। साउदी युवराज मोहम्मद बिन सलमान र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए जेक सुलिभानसँगको भेटवार्तापछि दुई देशबीच सुरक्षा सम्झौता र नागरिक आणविक सम्झौताबारे छलफल भएको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।